नेपालमा परिवर्तन र जागरणको युग आरम्भ भएको प्रधानमन्त्री ओलीको भनाई, नेपाल हरेक दिन आधुनिकतासँगै एक कदम अगाडि बढिरहेको उल्लेख। आफूहरूले उठाएका विषयमा सरकार गम्भीर नदेखिएको नेपाली कङ्ग्रेसको आरोप, माग पूरा नहुँदासम्म सदनमा विरोध जारी राख्ने निर्णय। राष्ट्रिय आपूर्ति कम्पनी गठनको बाटो खुल्यो, खाद्य संस्थान र नेसनल ट्रेनिङ मर्ज हुने। पहिलो टी20 म्याचमा युएद्वारा नेपाल 21 रनले पराजित, डेब्यू खेलमा सन्दीप जोराको अर्धशतक। र अमेरिकामा चिसोको कारण 7 जनाको ज्यान गयो, अन्य करोडौँ मानिस प्रभावित, संसारकै सबैभन्दा बढी चिसो भएको महसुस। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म पुष्प दाहाल। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा परिवर्तन र जागरणको युग आरम्भ भएको उल्लेख गर्नुभएको छ। नेपाल टेलिभिजनको 34 वार्षिक उत्सवको अवसरमा हिजो सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले उक्त कुरा बताउनु भएको हो। नेपाल हरेक क्षेत्रमा हरेक दिन आधुनिकतासँगै एक कदम अगाडि बढिरहेको उहाँले बताउनु भएको छ। विभिन्न उपलब्धिका जगमा आर्थिक समृद्धि, सुशासन र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाका साथ अगाडि बढिरहेको भन्दै उहाँले सबै आधुनिक नेपालको दौडमा अगाडि बढ्न सक्नुपर्ने धारणा पनि व्यक्त गर्नुभएको छ। ओलीले अब कृषि, उद्योग, व्यापार, पर्यटन, पूर्वाधार, ऊर्जा, शिक्षा र स्वास्थ्य लगायतका क्षेत्रमा नेपाललाई आधुनिकीकरणमा प्रवेश गराइने पनि बताउनु भएको छ। उहाँले नेपाली र स्विजरल्यान्डका वैज्ञानिक मिलेर सुपर कम्प्युटर बनिसकेको र अरू पनि बन्ने जानकारी समेत दिनुभएको छ। विकासका लागि सञ्चारको नाराका साथ विक्रमसम्म 2041मा नेपाल टेलिभिजनको इतिहासमै पहिलो नेपाल टेलिभिजन स्थापना भएको थियो। अहिले भूसतही माध्यमबाट 52% भूगोल र 72% जनसङ्ख्याको पहुँचमा पुगेको छ। अथवा पर्यटनका क्षेत्र अथवा सेवाका क्षेत्रहरू, पूर्वाधार विकासका क्षेत्र, शिक्षा र स्वास्थ्यका क्षेत्रहरू, यी अनेक क्षेत्रहरूमा ऊर्जाको क्षेत्र होस् वा संचार प्रविधिहरू क्षेत्रहरू, हरेक क्षेत्रमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले महिलाको सशक्तिकरणका निम्ति हिजो राज्यले गरेको विविधको क्षतिपूर्तिका रूपमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था संविधानमा गरिएको प्रतिक्रिया दिनुभएको छ। नेपाल पत्रकार महासङ्घका महिला विभागले चितवनमा आयोजना गरेको पत्रकार महिलाको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले आरक्षण प्राप्त गर्नेतर्फ ध्यान केन्द्रित नगरी महिलाले आफूलाई योग्य साबित गर्नेतर्फ केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रको एकतालाई अझ मजबुत बनाउनु पर्ने भन्दै उहाँले एकतालाई अझ मजबुत कसरी गर्ने, प्रगतिशील परिवर्तनलाई कसरी संस्थागत रूपले कार्यान्वयन गर्ने र समृद्धिको यात्रालाई कसरी अगाडि बढाउने भन्ने विषयमा सोच्ने बेला आएको पनि बताउनु भएको छ। कार्यक्रममा नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले पत्रकार महिलालाई नेतृत्वमा ल्याउन सहयोगी बन्ने बताउनु भएको थियो। दुई दिने सम्मेलनमा देशका 250 महिला पत्रकारको सहभागी भएको महासङ्घ चितवन शाखाका अध्यक्ष राधेश्याम खतिवडाले जानकारी दिनुभएको छ। भेलामा महासङ्घको जिल्ला एसोसिएट प्रतिष्ठान शाखा प्रदेश र केन्द्रमा नेतृत्व गर्ने केन्द्रीय समितिमा रहेर काम गरिसकेका अग्रज विभिन्न सङ्घ संस्थाका अगुवा पत्रकार महिलाहरू सहभागी भएका छन्। सरकारले चिकित्सक गोविन्द केसीको अनशनको औचित्य समाप्त भएको स्पष्ट गरेको छ। मन्त्री परिषदका निर्णयका बारेमा जानकारी दिन हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता तथा सञ्चार साथै सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 15 अनशनमा भएको सहमति कानुनीकृत भई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेकाले केसीका माग पूरा भएको खुसियाली मनाउन आग्रह गर्नुभएको छ। उहाँले सदनले पास गरेको कुरालाई कार्यान्वयन गर्न सघाउँदै खुसियाली मनाउँदै जनताका
का बीच में सीटामा लिएर जान आग्रह समेत गर्नुभएको छ। उहाँले प्रमुख प्रतिपक्षीले जुन माग राखेर सदन अवरुद्ध गरिरहेको छ ती माग पूरा भइसकेको पनि स्पष्ट पार्नुभएको छ। एउटै विषयलाई बारम्बार जोडेर अधिनायकवादी भन्नुको तुक नरहेको उहाँको प्रतिक्रिया रहेको छ। त्यस्तै उहाँले भेनेजुएला प्रकरणमा परराष्ट्र मन्त्रालयले सरकारको स्पष्ट धारणा सार्वजनिक गरिसकेको भन्दै विदेशी देशहरूसँगको सम्बन्ध कुनै आइडियोलोजीका आधारमा नहुने पनि बताउनु भएको छ। मन्त्री परिषदले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै नेपाल खाद्य संस्था र नेसनल ट्रेडिङ लिमिटेडलाई मिलाएर आपूर्ति सम्बन्धी काम गर्ने व्यवस्थाका लागि उपयुक्त नामसहित छुट्टै कम्पनीमा रूपान्तरण गर्ने आवश्यक प्रक्रिया अगाडि बढाउन सैद्धान्तिक स्वीकृति दिइसकेको छ। त्यस्तै पर्साको ठोरी गाउँपालिका केन्द्र र बागटान गाउँपालिकाको नाम परिवर्तन गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभएको छ। मन्त्री परिषदले कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले अवरोधका बीच राष्ट्रिय सभाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरेको छ। बिहिबारको राष्ट्रिय सभाको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विधेयकमाथि दफादार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त प्रस्तावमा 3 सांसदले संशोधन पेश गरेका थिए। छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले विधेयकले प्राध्यापक डाक्टर गोविन्द केसीसँगको सम्झौताको मूलभूत पक्षलाई समेटेको बताउनु भएको छ। बैठकमा कङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। कङ्ग्रेस सांसद जितेन्द्र नारायण देवले प्रमुख प्रतिपक्षीको नाताले सदन चलोस् भन्ने चाहे पनि सरकार र डाक्टर गोविन्द केसीबीच गत साउन 10 गते भएको सहमति किन कार्यान्वयन नभएको भन्दै बताउनु भएको थियो। राष्ट्रिय सभा परिपक्व भएकाले प्रतिनिधि सभाबाट भएका गल्ती एवं कमजोरीलाई वार्ताका माध्यमबाट विधेयक परिमार्जन गरेर पारित गर्नुपर्ने कङ्ग्रेसको अडान रहेको सांसद देवले बताउनु भएको थियो। प्रतिपक्षीका दलका सांसद नबसेपछि विरोधका बीच सभाको प्रक्रिया अगाडि बढेको थियो। सभाको अर्को बैठक यही माघ 20 गते अपराह 1 बजेका लागि स्थगित भएको छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आफूहरूले उठाएको विषयमा सरकार गम्भीर नभएकाले सदन सञ्चालनको वातावरण नबनेको भन्दै सदनमा विरोध कायम राख्ने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको कङ्ग्रेस संसदीय दलको बैठकले सरकार संवेदनशील नबनेको भन्दै सदनमा विरोध कायम राख्ने निर्णय गरेको हो। कङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संसदीय व्यवस्था विपरीत मार्सलको प्रयोग गरी कङ्ग्रेसका सांसदहरूलाई अभद्र व्यवहार गरेको र डाक्टर गोविन्द केसीको माग पूरा नगरी संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गरेको भन्दै विरोध कायम रहने बताउनु भएको छ। प्रतिनिधि सभामा अधिकतम शक्ति प्रयोग गरेर विधेयक पारित गरेकाले त्यसको विरोध राष्ट्रिय सभामा पनि हुने उहाँले जानकारी दिनुभएको थियो। बैठकले डाक्टर केसीको मागमा सरकार गम्भीर नभएको ठहर गरेको उहाँले बताउनु भएको छ। त्यस्तै राष्ट्रिय सभामा पुगेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा नेपाली कङ्ग्रेसले 2 संशोधन दर्ता गरेको खाँडले जानकारी दिनुभएको छ। शिक्षा र चिकित्सा क्षेत्रलाई सुधार्नका लागि अनसनमा बसिरहनु भएको छ। उहाँको जीवन रक्षा गर्नु पनि हामी सबैको दायित्व हो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 23 दिनदेखि अनसन र डाक्टर गोविन्द केसीलाई भेट्दै केसीको मागप्रति ऐक्यबद्धता जनाउनु भएको छ। हिजो दिउँसो अनसन स्थल शिक्षण अस्पताल पुगेर सभापति देउवाले केसीलाई भेटघाट गर्नुभएको हो। भेटका क्रममा देउवाले अनसन तोड्न आग्रह गर्नुभएको छ। देउवाले सरकारले जबरजस्ती गरेर विधेयक पास गराएको भन्दै अनसन तोड्न आग्रह गर्नुभएको हो। सरकारले केसीसँग वार्ता गर्नुपर्ने समेत उहाँले बताउनु भएको छ। सरकारले जबरजस्ती विधेयक पास गराएको भन्दै अब सरकारले केसीसँग वार्ता गर्नुपर्ने तर्क पनि गर्नुभएको छ। त्यस्तै सभापति देउवासँगै कङ्ग्रेस सांसद तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापा पनि केसीको अनसन स्थलमा पुग्नु भएको थियो। उहाँले डाक्टर केसीसँग 15 अनसनका क्रममा भएका सहमति अनुसार विधेयक नल्याएर केसी मरोस् भन्नेतर्फ सरकार लागेको गम्भीर आरोप लगाउनु भएको छ। उहाँले राज्य जोखिममा पारेर सत्याग्रह उहाँले ज्यान नै जोखिममा पारेर सत्याग्रह नगर्न पनि आग्रह गर्नुभएको छ। सभामा
जबरजस्ती पास गरायो र वेल घेरेको बेला यस्तो चाहिँ नि जबरजस्ती पास गराउने नेपालमा पहिलोपल्ट चाहिँ नि संसदीय मर्यादा उल्लङ्घन गरेर सरकारले गरेर चाहिँ नि अप्रजातान्त्रिक कुरा हो सबैले मिलाएर भन्नुभएको छ उहाँसँग अस्ति तपाईँसँग पनि पालोटामा भेट भयो के कुराकानी भयो उहाँले चाहिँ अर्कै किसिमलाई बोलाउनु भएको हो उहाँले यसमा उहाँको सँगलाई बोलेको जस्तो मैले प्रयत्न गरेर आजको बैठकमा हामीले प्रयास गऱ्यौँ आजको बैठकमा प्रयास गरेपछि हामीसँग सङ्ख्या छैन हामीले सकेनौँ हामीले नसकिसके पछाडि अब हाम्रो अनुरोध भनेको डाक्टर साहबलाई चाहिँ तपाईँले अनसन छोडिदिनुहोस् अहिले र अब तपाईँको जीवन हाम्रो निम्ति महत्त्वपूर्ण छ सरकारको लागि महत्त्वपूर्ण नभए पनि त्यसो भनेर आज हामीले जे कुरा भन्यौँ हामी उहाँलाई यही कुरा लगातार भनिराख्छौँ हामी सरकारमाथि पनि दबाब बनाएर राख्छौँ र हाम्रो अहिलेको मुख्य कुरा भनेको के हुन्छ भन्दा हामी अहिले डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न चाहन्छौँ र यो जुन लडाइँ छ चिकित्सा शिक्षा सुधार गर्ने लडाइँ सरकारसँगको अरू कुराहरू जे कुराहरू छन् ती कुराहरू त निरन्तर रूपमा रहने नै भयो त्यो एकैचोटि टुङ्गिने कुरा पनि होइन निरन्तरको लडाइँ छ हामी हाम्रो लडाइँ लड्छौँ हामीलाई फेरि डाक्टर गोविन्द केसीलाई कानमा राखेर हाम्रो लडाइँ लड्नु पनि छैन न गोविन्द केसीलाई हामीलाई काङ्ग्रेसलाई काँधमा बोकेर आफ्नो लडाइँ लड्नु छ सत्तापक्षका सांसदहरूले संसदीय प्रणालीलाई अप्ठ्यारो पार्ने गरी प्रतिपक्षले विरोधमाथि विरोध गरी सदन अवरुद्ध गरेको बताइएको छ हिजोको सदन अवरोधपछि सञ्चारकर्मीसँग कुरा गर्दै संसदहरूले संसदीय मर्यादा विपरीत सदन अवरुद्ध गरिएको आरोप लगाउनु भएको छ नेकपा संसदीय दलका सचेतक देव गुरुङले संसदीय प्रणालीलाई प्रतिपक्षले अस्वीकार गरी अगाडि बढेको आरोप पनि लगाउनु भएको छ उहाँले बहुमतलाई अस्वीकार गर्ने परिपाटी लोकतन्त्रमा कहिल्यै हुन नसक्ने बताउँदै प्रतिपक्षले अटेर गरी सदन अवरुद्ध गरिरहेको पनि बताउनु भएको छ त्यस्तै नेकपा सांसद सुभाष नेवाङले सदन अवरुद्ध भन्दा पनि सहमति र सहकारीको बाटोमा अगाडि बढ्न कङ्ग्रेसलाई सुझाव दिनुभएको छ बैठकपछि कङ्ग्रेस सांसद बालकृष्ण खाँड गलत कामको भण्डाफोर गर्ने काम प्रतिपक्षको धर्म भएको बताउँदै बहुमतका आडमा दम्भ देखाएर प्रतिपक्षले अस्तित्वलाई अस्वीकार गर्ने परम्पराको प्रशय पाइरहेको आरोप पनि लगाउनु भएको छ तर सिस्टमलाई अवरोध पार्ने काम चाहिँ नगर्नु सिस्टमलाई अवरोध पार्यो भने यो सिस्टम नै फेल हुन्छ यो सिस्टम फेल भयो भने तपाईँको चाहिँ मुलुकको निम्ति ठुलो सङ्कट पैदा हुनेछ त्यसो भएको हुनाले चाहिँ सिस्टमलाई विफल नतुल्याउँ भन्ने कुरामा चाहिँ हाम्रो आग्रह छ मलाई लाग्छ आगामी बैठकमा उहाँहरू सकारात्मक ढङ्गले नै आउनुहुनेछ सहज ढङ्गले आउनुहुनेछ र बैठक सदन खुलाउने प्रक्रियाबाट आउनुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुनले गरिबीबाट उन्मुक्ति पाउनका लागि सबै एकजुट हुनुपर्ने प्रतिक्रिया दिनुभएको छ गण्डकी प्रदेश अन्तर्गत सामाजिक विकास मन्त्रालयले पोखरामा आयोजना गरेको एभोकाडो व्यावसायिक खेती तथा नर्सरी व्यवस्थापन सम्बन्धी तीन दिने तालिमको हिजो उद्घाटन गर्दै मन्त्री पुनले उक्त कुरा बताउनु भएको हो मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि यस्ता व्यावसायिक तालिमहरू अहिलेका लागि अत्यावश्यक भएको भन्दै मन्त्री पुनले उक्त कुरा बताउनु भएको छ आफ्नो मनको रहर तथा भत्ता पाइन्छ भन्ने भावनाले मात्रै तालिममा सहभागी नबन्न नहुने मन्त्री पुनको भनाइरहेको थियो तालिम लिएर व्यवसायमा नलाग्ने क्रम बढ्दै गएको बताउँदै मन्त्री पुनले त्यसपछि व्यवसायमा नलागेको पाइएमा लगानी फिर्ता लिने चेतावनी समेत दिनुभएको छ तालिम सम्पन्न भइसकेपछि व्यवसाय गर्ने हरेक व्यवसायीलाई सहयोग गर्न आफू र सामाजिक विकास मन्त्रालय सधैँ नै तयार रहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ माघ 19 गतेसम्म सञ्चालन हुने उक्त तालिममा एभोकाडोका विज्ञ जीवन प्रसाद राई मन्त्रालयका उपसचिव नारायण आचार्य सहायक जिल्ला वन अधिकृत चन्द्रमणि सापकोटा लगायतले एभोकाडोका विभिन्न विषयमा तालिम प्रदान गर्ने भएका छन् मन्त्रालयका उपसचिव नारायण आचार्यको अध्यक्षतामा सम्पन्न तालिम उद्घाटन कार्यक्रमको सञ्चालन सामाजिक विकास मन्त्रालयका शाखा अधिकृत नवीन अधिकारीले गर्नुभएको थियो लाग्दैछ मैले पनि यही पो गर्ने हो कि भन्ने लागेको छ है त्यसो भएको हुनाले हामीले उत्पादनमा जनतालाई जोड्ने जनताले उत्पादन गरेका चिजलाई बजारसम्म लैजाने काम सरकार र एउटा लुज फोरम बनाएर हामीले राष्ट्रिय भने अनि जनताले बेच्ने ठाउँ पाएर नै अर्कोपल्ट त्यो रूप त काटेर बस्छ त्यसो भएको कारणले हामी यी सबै कुरालाई च्यानल वाइज मिलाएर लैजाने कोसिसमा त्यो योजनामा रहेको कुरा यहाँको बिचमा म जानकारी गराउँदै तपाईँहरूको हपले अलिक कम गरे कि भन्ने लागेको छ त धेरै मान्छेलाई मोबाइल एप्समा आफ्नो सूचना कसरी दिने भन्ने जानकारी नहुन सक्छ त्यसमा जनप्रतिनिधि साथीहरूले सहयोग गर्नुपर्ने हो
शारीरिक रूपमा अशक्त रहेकी तनहुँकी कमला थापालाई बेल्जियममा बस्दै आएका प्रवासी नेपालीहरूको समूहले आर्थिक सहयोग गरेको छ। रेसिङ गाउँपालिका एक झ्यापुटारमा रहेको उनकै घरमा पुगेर जिल्ला डिसेबिलिटी इन्टरनेसनल फाउन्डेसन नामक संस्थाले ₹40,000 सहयोग गरेको। पोखरा 10 रामभद्रा बस्दै आएकी स्वरूपुनको पहलमा संस्थाको अध्यक्ष कृष्ण तिलिजा पुनले थापालाई नगद सहयोग हस्तान्तरण गरेका हुन्। बेल्जियममा रहेका नेपालीहरूले स्थापना गरेको उक्त संस्थाले बेल्जियम तथा नेपालमा रहेका अपाङ्गहरूका लागि सहयोग गर्दै आएको छ। हामीले पनि साथीहरूबाट थाहा पायौँ, शारीरिक रूपमा अशक्त भएकाहरूलाई सहयोग गर्न चाहने साथीहरूबाट यो सम्भव भएको हो। हस्तान्तरण कार्यक्रममा बोल्दै फाउन्डेसनका उपाध्यक्ष पुनले भनेका छन्, मेरो चाहना सङ्गीत क्षेत्रमा लाग्नु छ, मलाई पनि अरू जस्तै हिँड्ने चाहना छ। आँखाभरि आँसु निँदै थापाले भनिन्, पढ्ने चाहना भएकी कमला विद्यालयले भर्ना नलिँदा लामो समयसम्म पढ्नबाट टाढा रहन बाध्य भएकी थिइन्। समाचारमा अब आर्थिक समाचारको पालो। अरुण सरकार मनसुद्धा अरुण तेस्रो प्रवेश मार्ग मुआवजा पीडित सङ्घर्ष समितिले 2045 सालमा अधिग्रहण गरिएको जग्गाभन्दा हाल लागत कट्टा गर्दा बढी अधिग्रहण गरिएको जग्गाको मुआवजाको माग गरेको छ। 1,04,00,000,000 रुपियाँको लागतमा सङ्खुवा सभामा निर्माणाधीन आयोजनाले राष्ट्रिय गौरवको आयोजनाको नाममा स्थानीय जनतालाई सुकुम्बासी बनाउन खोजेको भन्दै पीडित सङ्घर्ष समितिले आपत्ति पनि जनाएको छ। हिजो काठमाडौँमा अरुण सरकार मञ्च तथा अरुण तेस्रो प्रवेश मार्ग मुआवजा पीडित सङ्घर्ष समितिले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै 2044-45 सालमा मुआवजा वितरण गर्दा सरकारले लापरवाही गर्दा छुट भएका जग्गाहरूको मुआवजा पाउनुपर्ने पनि माग गरेको छ। समितिले 2050 सालको नापीबाट स्थानीय जग्गाधनी कायम गरिएको हुँदा 30 मिटरभित्र पर्ने जग्गा र उक्त जग्गामा निर्माण भएका घरहरूको क्षतिपूर्ति पाउनुपर्ने पनि माग गरेको छ। महत्त्वपूर्ण कुरो चाहिँ तपाईँको के छ भने आयोजना विकास सम्झौताले एडिबीको तपाईँको सेफगार्ड पोलिसी अथवा फेवा समाचारमा अब खेल समाचारको पालो। डेब्यू खेलाडी सन्दीप जोराले शानदार अर्धशतक बनाए पनि नेपाल युए विरुद्धको पहिलो टी20 क्रिकेटमा 21 रनले पराजित भएको छ। हिजो विजयका लागि 154 रनको चुनौती पछ्याउने क्रममा नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 132 रन मात्र बनाउन सक्यो। डेब्यू खेलाडी सन्दीपले 46 बलमा 1 छक्का र 3 चौकाको मद्दतले अभिजित रहँदै 53 रन बनाए। त्यस्तै सोमपाल कामीले 19 बलमा 27 तथा कप्तान पारस खड्काले 25 बलमा 25 रन बनाए। त्यसबाहेक कसैले दोहोरो स्कोर जोड्न सकेनन्। यसअघि दुबई स्थित आइसिसी एकाडेमीको मैदानमा भएको उक्त खेलमा टस हारेर पहिले ब्याटिङ गर्दै युएले 20 ओभरमा 6 विकेटको क्षतिमा 153 रन बनाएको थियो। साइमन अनबरले 59 रन बनाएको इनिङ्समा सन्दीप लामिछाने र वसन्त रेग्मीले समान 2-2 विकेट लिएका थिए। त्यस्तै सोमपाल कामी र डेब्यू खेलाडी अविनाश बोहराले समान 1-1 विकेट झारे। उक्त खेल मार्फत सन्दीप र अविनाशसँगै एक दिवसीयका कीर्तिमानी ब्याट्सम्यान रोहित कुमार पौडेलले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका हुन्। रोहितले 4 रन मात्र जोडी युए विरुद्धको 3 खेलको 1 दिवसीय श्रृङ्खलाको पहिलो खेल हारे पनि त्यसपछि लगातार 2 खेल जितेर श्रृङ्खलामाथि नै कब्जा जमाएर हौसिएको नेपाली टोलीले अब बाँकी रहेका 2 खेल जितेर टी20को श्रृङ्खलामाथि पनि कब्जा जमाउने विश्वास लिएको छ। दोस्रो खेल
आज र अन्तिम खेल आइतबार हुने जनाइएको छ। पोखरामा जारी मनकामना किबुलकार पोखरा कप फुटबल प्रतियोगिता अन्तर्गत हिजो स्थगित भएको तेस्रो प्री क्वार्टर फाइनल खेल घरेलु टिम पोखरा 11 विरुद्ध ब्रिगेड बॉयज क्लब बीच आज हुने भएको छ। आजको खेलमा दुवै टिमले जित्ने दावी गरेका छन्। पोखरा 11 का प्रशिक्षक किरण श्रेष्ठले आफ्नो टिममा 3 विदेशी खेलाडी सहित युवा खेलाडीहरूको सहभागी भएकाले जित्ने गरी खेल्ने तयारी भएको पनि बताएका छन्। म्यानेजर नरबहादुर गुरुङले आफूहरू 1 हप्तादेखि बन्द प्रशिक्षणमा रहेको बताएका छन्। उत्तम गुरुङको कप्तानीमा मैदानमा उत्रिन लागेको पोखरा 11 टिमबाट अधिकांश डिभिजनका खेलाडीहरू सहभागी हुने भएको म्यानेजर गुरुङले जानकारी दिएका छन्। ब्रिगेड बोइजका म्यानेजर आब्रिम गुरुङले आफूहरूलाई 2 भरपर्दा खेलाडीहरू इटहरी गोल्ड कप काकरभिट्टा क्लबबाट सहभागी भएकाले आफूहरू माघ 18 नै खेल्ने गरी एन्फा कास्कीलाई अग्रिम जानकारी गराएको बताएका छन्। उनका अनुसार कप्तान दिलेन लोपकान र आशिष चापगाई काकरभिट्टा क्लबबाट खेलेका थिए। आरबीसँग उक्त क्लब 4-1 गोलले पराजित भएको बताइएको छ। 18 वर्ष मुनिका खेलाडीहरू सहभागी 3 राष्ट्रिय खेलाडीहरू जय गुरुङ, ऋतिक खड्का र सन्दीप पौडेल ब्रिगेड बोइजबाट खेल्ने भएकोले आफूहरूलाई थप युवा तथा अनुभवी खेलाडी भएकाले आजको खेलमा उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। लिगपछि क्लबले पहिलो पटक मोफसलको प्रतियोगितामा सहभागी हुन पोखरा आएको छ। लिगमा उक्त क्लब 12 स्थानमा रहेको छ। एन्फा कास्कीले ब्रिगेड क्लब नै इटहरी गोल्ड कपमा सहभागी भएकाले हिजोको खेल स्थगित गर्नु परेको जानकारी दिएको छ। समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा चिसोको कारण कम्तीमा 7 मृत्यु भएको जनाइएको छ। पोलार भोक्ट्रेक्स नामक ध्रुवीय चक्रवातका कारण अहिलेसम्म कम्तीमा 7 ज्यान गएको पुष्टि भएको हो। चिसोमा करोडौँ मानिसहरू प्रभावित भएका छन्। चिसोले अमेरिकाको मध्यपश्चिमी भेग बढी प्रभावित भएको बताइन्छ। विलिन्स्की मिसिगन राज्यहरूका साथै सामान्यतया गर्मी क्षेत्र मानिने अलाबामा र मिसिसिपीका दक्षिण भेगमा पनि आपतकालीन अवस्था घोषणा गरिएको छ। उत्तरी डाकोटाको तापक्रम -37 र सिकागोको तापक्रम -30°C झरेको बताइएको छ। सिकागोका केही ठाउँमा संसारकै सबैभन्दा धेरै चिसो मानिने अन्टार्क्टिकाभन्दा पनि बढी जाडो महसुस गरिएको छ। अमेरिकी मौसम पूर्वानुमान केन्द्रले केही राज्यमा पुनः हिमपात हुने प्रक्षेपण गरेका छन्। ओलिन्स्की राज्यमा 2 फिटसम्म बाक्लो हिउँ पर्ने अनुमान गरिएको छ। सरकारी अधिकारीहरूले सर्वसाधारणहरूलाई बाहिर निस्कँदा गहिरो सास नलिन र सकेसम्म कम बोल्न सुझाव दिएका छन्। यिनै समाचारसँगै हामी फेवा समाचारको अन्तमा आइपुगेका छौँ। अन्तमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा परिवर्तन र जागरणको युग आरम्भ भएको प्रधानमन्त्री ओलीको भनाई, नेपाल हरेक दिन आधुनिकतासँगै एक कदम अगाडि बढिरहेको उल्लेख। आफूहरूले उठाएका विषयमा सरकार गम्भीर नदेखिएको नेपाली कङ्ग्रेसको आरोप, माग पूरा नहुँदासम्म सदनमा विरोध जारी राख्ने निर्णय। राष्ट्रिय आपूर्ति कम्पनी गठनको बाटो खुल्यो, खाद्य संस्थान र नेसनल ट्रेडिङ मर्ज हुँदै। पहिलो T20 म्याचमा UAE नेपाल 21 पराजित, जिबु खेलमा सन्दीप जोडाको अर्धशतक। र अमेरिकामा चिसोको कारण 7 ज्यान गयो, अन्य करोडौँ मानिस प्रभावित, संसारकै सबैभन्दा बढी चिसो भएको महसुस। हवस् त, यिनै समाचार सहित फेवा समाचार अहिलेलाई यति नै। हाम्रा समाचार र कार्यक्रमका लागि फेवा टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानल मार्फत पनि हामीलाई हेर्न तथा सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।